सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 5 गते शुक्रबार अगस्त 21 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको तृतीया तिथि। आज हरितालिका तीज। स्थापनाको 17औं वर्ष प्रवेशको अवसरमा पूर्वी नवलपरासीको विजय FM लाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमितको संख्या 30,000 नजिक। नियन्त्रणका लागि 43 जिल्लामा निषेधाज्ञा। उपचार व्यवस्थापनमा भने चुक्दै सरकार। अस्पताल भर्ना नलिँदा जनकपुरमा मृगौला रोगी युवाको मृत्यु। विदेशबाट उद्धार गरिएकाहरूको विषयमा नयाँ मापदण्ड। श्रम स्वीकृति नलिएका हजारौं नेपाली अलपत्र। बेरोजगारी बढ्दै देश आर्थिक मन्दीको बाटोमा। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित। नेकपाका 2 अध्यक्षबीच नियुक्तिको विषयमा असन्तुष्टि। जनता समाजवादी पार्टीमा मर्यादा क्रमबारे चर्को विवाद। युरोपमा फेरि कोरोना संक्रमण बढ्यो। भारतमा एकै दिन 70,000 संक्रमित। गोप्य वार्ता र शान्त कूटनीतिले इजरायल र UAE को सम्बन्ध नयाँ बाटोमा। र CPL क्रिकेटमा सन्दीप लामिछानेको टोली जमैका विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण बढिरहेको प्रसंग। काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19 संक्रमण पछिल्ला केही दिनमा तीव्र गतिमा बढेको छ। काठमाडौँमा 30 देखि 40 जनासम्मको हाराहारीमा देखिने गरेको कोरोना संक्रमण पछिल्ला दिनमा 200 नाग्न थालेको छ। देशभर संक्रमितको संख्या 30,000 पुग्न लागेको छ। बिहिबार हिजोसम्म 700 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। हिजो बिहिबार काठमाडौँ उपत्यकामा थप 200 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 29,600 नागेको छ। पछिल्लो 24 घण्टामा 707 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 29,645 पुगेको छ। हिजो काठमाडौँ उपत्यकामा मात्रै 200 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सम्बन्धी नियमित जानकारी दिने क्रममा पछिल्लो 24 घण्टामा देशभर 264 जना संक्रमित स्वस्थ भएको पनि बताइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा हालसम्म कोरोना संक्रमणपछि निको हुनेको संख्या 17,964 पुगेको जानकारी दिनुभएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको र नेपालमा हालसम्म कोरोना भाइरसका कारण संक्रमित भएर मृत्यु हुनेको संख्या 126 पुगेको पनि डाक्टर गौतमले बताउनु भएको छ। उहाँले संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न पनि समाजका नागरिकहरूलाई आग्रह गर्नुभएको छ। कोभिड-19 पोजिटिभ बिरामीहरू प्रति कतिपय सम्भ्रान्त वर्ग भनिनेहरूको बसोबास रहेको शहर बजारका समाजमा नकारात्मक ज्ञान धारणा व्यवहार गर्ने गरेको सुन्नमा आएको छ। के यो आधुनिक विश्वलाई स्वीकार्य छ? म भन्छु छैन। अहिले नेपालमा परिरहेको यो महामारीको अवस्थामा एक अर्का बीच आफू सक्दो सहयोग गर्ने बेला हो। देशलाई परेको यस्तो संकटको अवस्थामा सहयोग नगरे कहिले गर्ने? हुने खानाले नगरे कसले गर्ने? संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूका तर्फबाट यस रोगको रोकथाम र नियन्त्रणका लागि हर सम्भव प्रयत्नहरू भएका छन्। तपाईहरू सबैले सहयोग र साथ दिनुभयो भने हामी छिट्टै गन्तव्यमा पुग्नेछौँ।
कोरोना संक्रमितहरू बढेसँगै देशभरि निषेधाज्ञा र आंशिक रूपमा लकडाउन गर्न थालिएको छ। स्थानीय तह र प्रशासनले 43 जिल्लामा निषेधाज्ञा जारी गरेर हिन्डुल गर्न, बजार पसल खोल्न र सवारी साधन चलाउन रोक लगाएका छन्। केही साता यता लक्षण सहितकै संक्रमितको संख्या निकै बढेपछि संघीय सरकारले स्थानीय तह र प्रशासनलाई निषेधाज्ञा जारी गर्ने अधिकार दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार हिजो साँझसम्म पूर्ण रूपमा 28 र आंशिक रूपमा 15 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा हिजोदेखि निषेधाज्ञा जारी गरेर अति आवश्यक बाहेकका सवारी साधन चल्न दिइएको छैन। खाद्यान्न, तरकारी, औषधि पसल बाहेक अरू पसल पूर्ण रूपमा बन्द छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन उपत्यकामा करिब 5000 सुरक्षाकर्मी खटाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका तीनै जिल्लामा गरी निषेधाज्ञा कडाई गर्न भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरीका करिब 5000 सुरक्षाकर्मी खटाइएको हो। हिजो निषेधाज्ञा उल्लङ्घन गर्ने 2326 जनालाई नियन्त्रणमा लिएको थियो भने 2900 सवारी साधनलाई होल्ड गरिएको प्रहरीले जानकारी दिएको छ। तर विज्ञहरूले भने निषेधाज्ञा सँगसँगै उपचारको तयारी गर्नुपर्ने बताएका छन्। सरकारले संक्रमण नियन्त्रण र बिरामीको उपचारका लागि ठोस योजना बनाउनुपर्ने, तर त्यसो नगरिरहेको र सरकार स्वास्थ्य उपचारमा चुकिरहेको विज्ञहरूले राय दिएका छन्। संक्रमितको संख्या धमाधम बढेपछि देशभर आइसोलेसन शय्याको अभाव हुने चिन्ता सुरु भएको छ। यद्यपि सरकारले केही दिन यता 1000 भन्दा बढी आइसोलेसन शय्या थपे पनि अझै पर्याप्त भएको छैन। चैतदेखि लकडाउन गरेर कोरोना नियन्त्रणको उपाय खोजेको सरकारले जोखिम बढेपछि बल्ल आइसोलेसन शय्या थप्ने तत्परता देखाएको छ। संघीय बाहेक प्रदेश र स्थानीय सरकारको पनि अवस्था उस्तै देखिएको छ। दूरदराजका दुर्गम गाउँ मात्रै होइन, देशको राजधानी काठमाडौँमै पनि कोरोना संक्रमितले आइसोलेसन बेड पाउने मुस्किल स्थिति देखिएको छ। दिनदिनै संक्रमित बढ्दै गएपछि बिरामीले घरमै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। काठमाडौँ उपत्यकामा दैनिक कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकाका नगरपालिकाले निर्माण गरेका क्वारेन्टाइनलाई आइसोलेसनमा रूपान्तरणको तयारी थालिएको छ। पहिलो चरणमा भक्तपुरको खरीपाटीमा निर्माण गरिएको क्वारेन्टाइनलाई आइसोलेसनको रूपमा रूपान्तरण गरिसकिएको छ। अब क्रमिक रूपमा सबै नगरपालिकाले निर्माण गरेका क्वारेन्टाइनलाई आइसोलेसन बनाइने तयारी गरिएको छ। नियमित डायलासिसका बिरामीको उपचार नपाएर जनकपुरमा मृत्यु भएको छ। मृगौला सम्बन्धी समस्याबाट पीडित धनुषाको सबैला नगरपालिका 2 का प्रमोद महतो वृद्ध आमाबुवासँगै एम्बुलेन्समा प्रादेशिक अस्पताल जनकपुरमा डायलासिसका लागि पुग्नु भएको थियो। तर उपचारको अभावमा उहाँको मृत्यु भएको हो। उपचार नगरेका कारण छोराको मृत्यु भएको परिवारको आरोप छ। पीडाले आङश्रिङ्ग हुने र उहाँको चिच्याहाटले अस्पतालमा आउजाउ गर्ने स्वास्थ्य कर्मीसँगै अन्य सबैको ध्यान आफूतिर तानेको थियो। वास्तवमा उहाँको जिउमा बोल्न सक्ने तागत पनि थिएन। आमाबुवाले काँधमा राखेर जसो तसो सम्हालेका थिए। अस्पतालमा पुग्नासाथ पूर्जा कटाएर उहाँका आमाबुवाले डायलिसिस कक्षतिर अघि बढ्न खोजे, तर अस्पतालका सुरक्षा गार्डले रोके। चिकित्सकले पहिले PCR रिपोर्ट लिएर आऊ अनि मात्रै उपचार हुन्छ भनेका थिए, तर पहुँच नभएका कारण PCR रिपोर्ट लिन सकिएन। चिने जानेका नेता, ठुलाबडा, आफन्त सबैलाई फोन गुहारे डाक्टरको खुट्टा समेत ढोगे, तर उपचार गर्न नसकेपछि उपचार नपाएरै ती युवाको छटपटिँदै मृत्यु भएको छ। त्यो मृत्युका विषयमा प्रदेश सरकारले जिम्मेवारी लिनुपर्ने त्यहाँका विज्ञहरूले बताएका छन्। त्यसैगरी अत्याधिक रक्तस्रावका कारण बर्दियाको गुलरिया नगरपालिका 5 का 32 वर्षका महिला गड्डी पालको घरमै मृत्यु भएको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकले नेपालगञ्ज रेफर गरेका थिए। परिवारले एम्बुलेन्स खर्च बेहोर्न नसकेर नेपालगञ्ज लैजान नसक्दा उहाँको मृत्यु भएको छ। त्यसैगरी 3 दिन अघि नै अर्का एकजना महिलाको पनि एम्बुलेन्सको भाडा तिर्न नसकेर बर्दियामै मृत्यु भएको थियो। सरकारले चार्टर तथा उद्धार उडानलाई पुनः सुचारू गर्ने भएको छ। हिजो साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले हवाई मार्गबाट स्वदेश आउने यात्रुका लागि मापदण्ड निर्धारण समेत गरेको छ। अब हवाई मार्गबाट आउनेहरूले काठमाडौँ ओर्लेपछि 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नै पर्ने अवस्था भएको छ। कुन होटलमा बस्ने भन्ने बुकिङ गरेर मात्रै आउनुपर्नेछ। यसका लागि सरकारले होटलहरूको सूची पनि प्रकाशित गर्नेछ र होटलमा बस्दाको खर्च व्यक्ति स्वयंले बिहोर्नुपर्ने भएको छ। विदेशबाट आउनेहरूको सूची त्यस देशमा रहेको दूतावासले तोके बमोजिम हुनेछ। एक दिनमा बढीमा 3 वटा फ्लाइटसम्म मात्रै सरकारले उडान अनुमति दिने मन्त्री परिषदले मापदण्ड तोकेको एकजना मन्त्रीले CIN-लाई जानकारी दिनुभएको छ। यो निर्णयसँगै माग भएका ठाउँहरूको उडान तालिका बनाएर चार्टर उडान सुरु हुनेछ।
यसअघि सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC ले चार्टर तथा उडान रोकेको थियो। त्यसैगरी सरकारले तोकेका 10वटा स्थल नाकाहरूबाट स्वदेश आउने नागरिकलाई पनि सोही नाकामा रहेका होटलमा अनिवार्य रूपमा 7 दिनसम्म बस्नुपर्ने मापदण्ड तोकिएको पनि बताइएको छ। 10वटा तोकिएको स्थल नाकाबाट आउनेहरूले पनि 7 दिनसम्म स्थानीय होटलमा अनिवार्य बस्नै पर्छ र कोरोना परीक्षण गराउनै पर्छ। CIN खबरसँग एकजना मन्त्रीले भन्नुभएको छ, होटल खर्च आफैले बिहोर्नु पर्नेछ। नसक्नेहरूको हकमा स्थानीय समितिले व्यवस्थापन गर्नेछ। हिजो बसेको मन्त्री परिषद बैठक कोरोना रोकथामकै विषयमा केन्द्रित बनेको थियो। श्रम स्वीकृति नलिएका हजारौं नेपाली भने अलपत्र परेका छन्। उनीहरूलाई थप उद्धारमा समस्या परिरहेको दूतावासहरूले बताएका छन्। श्रम स्वीकृति नभएका कारण उनीहरूले टिकट काट्न र अरू कागजपत्र जुटाउन पनि सकिरहेका छैनन्। उनीहरू अहिले उद्धारका लागि हार गुहार गरिरहेका छन्। कुवेतमा पनि अलपत्र परेका 33 नेपाली श्रमिकले जतिसक्दो छिटो उद्धार गरिदिन नेपाल सरकारलाई अनुरोध गरेका छन्। कामबाट निकालेपछि कम्पनीले उनीहरूका लागि 2वटा कोठा उपलब्ध गराएको छ। उनीहरू 2वटा कोठामा खचाखच बसिरहेका छन्। 7 महिनादेखि कोरोना नियन्त्रणका नाममा बैठकमाथि बैठक भएका छन्, तर काठमाडौँमा क्वारेन्टाइन छैन भनेर विमानस्थल आइपुगेका दुबईका श्रमिकलाई छाडेर निगमको जहाज रित्तै फर्किएको थियो। टर्किसको जहाज भने भरिभराउ रूपमा आएको थियो। खाडीका प्रवासीलाई उद्धारका नाममा थुप्रै पटक अप्ठ्यारो झेल्नु परेको अवस्था छ। आजदेखि भने सरकारले उद्धार उडान सुरु गर्ने बताएको छ। केही निजी विद्यालयको विरोधका बावजुद यस वर्षदेखि कक्षा 11मा नयाँ पाठ्यक्रम लागू हुँदैछ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले अधिकांश विषयको नयाँ पाठ्यक्रम र पुस्तक तयार पारेर भर्नाको आधार पनि निर्धारण गरेको छ। सरकारको अर्को निर्णय नआए भदौ 15 पछि भर्ना सुरु हुनेछ। त्यसका केन्द्रका महानिर्देशक केशव दाहालका अनुसार विद्यार्थी संख्या निकै कम हुने तथा पाठ्यक्रम र पुस्तक तयार नभएका विषयमा पुरानै मापदण्ड लागू हुनेछ। हालसम्म कक्षा 11मा 75 विषयको नयाँ पाठ्यक्रम स्वीकृत भइसकेको छ र सोही अनुसार शैक्षिक सत्र 2077 का लागि पुस्तक समेत तयार गरिएको छ। कतिपयले विरोध गरे पनि त्यो विरोधको अर्थ नरहेको र नयाँ पाठ्यक्रम लागू भएरै छाड्ने मन्त्रालयका प्रवक्ता दीपक शर्माले CIN-सँग बताउनुभयो। परीक्षा बोर्डले नयाँ पाठ्यक्रमबाट प्रश्न जित्छ होला। सरकारले तोकेका पाठ्यक्रम त सबैले लागू गर्नु पर्यो। पढाउनै पाइँदैन। त्यो त स्कुल दर्ता खारेज गर्न सकिन्छ स्थानीय सरकारले। पुरानो पाठ्यक्रम लागू हुँदैन, नयाँ पाठ्यक्रम लागू गर्ने नेपाल सरकारले निर्णय गरिसकेका छ। पाठ्यक्रम परिषदले कार्यक्रम बनाएको छ। 3टा अनिवार्य हुन्छ, 3टा चाहिँ ऐच्छिक विषय हुन्छ। 6 विषय पर्छ 11मा। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना संक्रमण पछि घरमै आइसोलेसनमा बसेका एक दम्पतिको अनुभव। व्यायाम गर्ने, म्युजिक सुन्ने अनि न्युजहरू हेर्ने, केरागुडीहरू हामी चना, त्यसपछि प्रिनीहरू, राजमा, फलफुलहरू, त्यो सागपातहरू, खानेकुराहरू चाहिँ खाइरहेछौँ हामीले। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित नेकपामा 2 अध्यक्षबीच नियुक्तिको विषयलाई लिएर असन्तुष्टि, जनता समाजवादी पार्टीमा मर्यादा क्रमबारे चर्को विवाद लगायतका खबर बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे। ए मनिषा, के सोचेर टोलाइरहेको? केही होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि। चिया खाइसक्यो? खाइसकेँ। खै यता ल्याऊ चियाको कप, म भाडा दिन लाग्यो। पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर छन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ। होस् गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3000 देखि 25000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं। हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN वुमनद्वारा जनहितमा जारी सन्देश।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। आज राजधानीबाट छापिएका पत्र पत्रिकाहरूले अर्थ, प्रशासन र राजनीतिसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच गत सोमबार मन्त्री परिषद बैठकले गरेको नियुक्तिका विषयमा विवाद भएको छ। अध्यक्ष दाहालले पार्टी विवाद सल्टाउन कार्यदल गठन गरेका बेला सरकारले फेरि रिपोर्ट नपर्खी नियुक्तिहरू गरेको भन्दै प्रधानमन्त्री ओलीसँग असन्तुष्टि जनाउनु भएको छ। सोमबारको मन्त्री परिषद बैठकले समाज कल्याण परिषदको उपाध्यक्षमा इलामका लोकनाथ सुवेदी, युवा व्यवसायी तथा सानाकोचको उपाध्यक्षमा खोटाङका देवराज रोका र प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा कास्कीका दुर्गा भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। प्रचण्डले कार्यदल गठन गरे यता सबै नियुक्ति खारेज गर्न पनि माग गर्नुभएको छ। नगरी नहुने नियुक्ति मात्रै सरकारले गरेको ओलीले जवाब दिनुभएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा खबर लेखिएको छ। राजधानी दैनिकमा सुभाष शाहले खबर लेख्नु भएको छ जसपाको विषयमा। जनता समाजवादी पार्टी जसपामा जिम्मेवारी बाँडफाँड, पदाधिकारी चयन र नेताहरूको मर्यादाक्रम टुङ्गो लगाउने विषयमा विवाद भएको छ। साउन अन्तिम साता सम्पन्न जसपा कार्यकारिणी समितिको बैठकले जिम्मेवारी बाँडफाँड, पदाधिकारी चयन र नेताहरूको मर्यादाक्रम टुङ्गो लगाउन 5 सदस्यीय पदाधिकारीलाई सचिवालय निर्माण गर्दै टुङ्गो लगाउन अधिकार दिएको थियो, जसमा अहिले अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव र वरिष्ठ नेता त्रय अशोक राई, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र महतो रहनु भएको छ। 5 जना पदाधिकारी रहने गरी सचिवालय बनाइएको र आवश्यक गृह कार्य गरेर जिम्मेवारी बाँडफाँड, पदाधिकारी चयन र नेताहरूको वरियता टुङ्गो लगाउने अधिकार दिइएको हो। अनि राजधानीमै महेश्वर गौतमले लेख्नु भएको छ काङ्ग्रेसको खबर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 22 असारको केन्द्रीय समितिबाट परिमार्जन गरेको महाधिवेशनको सुरु कार्यतालिका नै प्रभावित भएको छ। काङ्ग्रेसले पछिल्लो पटक कोरोना संक्रमणको कारण देखाउँदै पार्टी संरचना समायोजनदेखि क्रियाशील सदस्यता वितरण र पार्टीका तल्ला तहका सबै संरचनाको अधिवेशनको मिति हेरफेर गरेको थियो, जसअनुसार पछिल्लो पटक तोकिएको 10 साउनसम्ममा सकिनुपर्ने काङ्ग्रेसको अन्तिम संरचनाको समायोजनको काम काङ्ग्रेसले अझै सकेको छैन। काङ्ग्रेस पार्टी कार्यालयले 65 जिल्लामा समायोजनको काम सकिएको दावी गर्दै आएको भए पनि केही जिल्लामा केही ओडा र केही स्थानीय तहमा समायोजन नसकिँदा समायोजनको काम अड्किएको छ। कान्तिपुर दैनिकले स्थानीय तह र प्रदेशका कर्मचारीको प्रसङ्गमा पहिलो पृष्ठमा खबर छापेको छ। कर्मचारी समायोजन टुङ्गिएको 1.5 वर्षपछि प्रदेश र स्थानीय तहका कर्मचारीलाई चलाउन पाउने गरी सरकारले नीतिगत निर्णय गरेको छ। संघीयताको मर्म तथा संविधान र कानूनमा गरिएको व्यवस्था विपरीत सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशमा समायोजन भएर गएका कर्मचारीलाई एकबाट अर्को प्रदेशमा वा स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई जुनसुकै स्थानीय तहमा पठाउन मिल्ने गरी समायोजन संशोधन गर्न सकिने निर्णय गरेको हो। प्रदेशहरूले त्यसको विरोध गरिरहेको राजेन्द्र मिश्रले लेख्नु भएको छ। भित्री पृष्ठमा चुनावदेखि चुनावसम्म बिचौलियाको चङ्गुलको प्रसङ्गलाई छापिएको छ। विनय सुवेदी लेख्नुहुन्छ, दक्षिण एसियाका अधिकांश मुलुकमा सन् 1950 र 70 तिर सांसदको पृष्ठभूमि कृषि थियो। 1980 र 90 को दशकमा शिक्षक सेवा, निवृत्त निजामती कर्मचारी, कानून व्यवसायीका पृष्ठभूमि भएका जनप्रतिनिधिको बाहुल्यता देखियो। नेपाल र दक्षिण एसियाको राजनीतिबारे लामो खोज अनुसन्धान गर्नुभएका राजनीतिक शास्त्री प्राध्यापक कृष्ण हाछेतुका अनुसार 90 को दशक यता नेपालसहित दक्षिण एसियाली मुलुकहरूको
राजनीतिक ठेकेदार व्यापारी र उद्योगपतिको कब्जामा गयो। 21औं शताब्दी सुरु भएपछि नेपालमा 60% जनप्रतिनिधि व्यापारी घरानाकै वरिपरि रहेको हाछितुको अध्ययनले देखाएको छ। यो सँगै मुलुकमा माफिया तन्त्र फस्टाएको छ। नेताहरू बिचौलियाको चङ्गुलमा फसिसकेका छन्। पहिरोजन्य विपदहरू बढेको प्रसङ्ग पनि छ। यो मनसुन सुरु भए यता हिजोसम्म बाढी, पहिरो र भारी वर्षाका 711वटा घटना भएका छन्। तिनमा परेर 65 दिनमा 245 जनाको मृत्यु भएको छ। 1500 परिवार प्रभावित भएका छन्। कैयौं विस्थापितहरूको पुनर्स्थापना हुन नसकेको अब्दुल्ला मियाले भित्री पृष्ठमा लेख्नु भएको छ। कारोबार दैनिकमा आर्थिक मन्दीतिर धकिलिँदै देश शीर्षकको खबर लेखिएको छ। कोरोना भाइरस कोभिड-19 का कारण नेपाली अर्थतन्त्र मन्दीतर्फ धकिलिएको छ। दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो मानवीय र आर्थिक सङ्कट विश्वले झेलिरहेकै बेला नेपालको अर्थतन्त्रमा सूचकमा पनि सङ्कोचन मात्रै आएको छैन। कोरोना महामारीले घाँस, बाँस र कपासको अलावा शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा समेत गम्भीर सङ्कट पैदा गरेको छ। दुई ठूला अर्थतन्त्र भएका मुलुकको चेपुवामा परेको नेपाली अर्थतन्त्र गर या मरको अवस्थामा पुगेको छ। मन्दीकै कारण राष्ट्रिय योजना आयोगले चालु 15औं योजनाका लक्ष्यहरू नभेटिने स्पष्ट पार्दै मुख्य लक्ष्य र रणनीति र कार्यनीति नै परिवर्तन गर्न लागेको छ। सरकारले राखेका विकास र समृद्धिका योजनाहरू वर्षौंपछि धकेलिने निश्चित प्राय भइसकेको पनि निरु अर्यालले लेख्नु भएको खबरमा भनिएको छ। र नयाँ पत्रिका दैनिकले 2066 र 2072 मा गठन भएको समितिका प्रतिवेदन अलपत्र रहेको अवस्थामा सर्वोच्च अदालतले न्यायालयभित्रका विकृति र विसङ्गति अध्ययन गर्न तेस्रो पटक अर्को समिति गठन गरेको छ। अघिल्ला दुई समितिका प्रतिवेदन कार्यान्वयन गर्नु त परको कुरा, सार्वजनिक गरिएको छैन। अर्को समिति किन गठन गरियो त्यस विषयमा अदालतले प्रष्ट जानकारी दिन नसकेको शिल्पा कर्णले लेख्नु भएको छ। नागरिक दैनिकले बझाङ पहिरो जथाभावी खनेको बाटोले बगायो गाउँ शीर्षकको खबर छ। बंगुल नगरपालिका 3 को मणी पुस्ता पुरानै बस्ती हो। मणिका 67 वर्षीय ददी कुँवर त्यही गाउँमा जन्मिनुभयो, हुर्किनुभयो। अहिलेसम्म उहाँको गाउँमा माथिबाट एउटा ढुङ्गा समेत खसेको याद छैन। तर त्यही गाउँ मंगलबार राति पहिरोले बगायो। बाटो जथाभावी खन्दा सिङ्गो गाउँ प्रभावित भयो। अहिले जथाभावी खनेका बाटोका कारण देशैभरिको अवस्था त्यस्तै छ, पत्रिकाले लेखेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विपदमा परि ज्यान गुमाउनेको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले विपदमा परि ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख दिने निर्णय गरेको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सीआईएनलाई जानकारी दिनुभयो। सुदूरपश्चिमभरि यस्तो विपदमा परेर ज्यान गुमाएका प्रत्येक परिवारलाई 1 लाख रुपियाँ राहत उपलब्ध गराउने र पूर्ण रूपमा घर क्षति भएका या आंशिक रूपमा घर क्षति भएकाको लागि र उहाँहरूको विपदमा परेकाको उद्धार गर्नको लागि प्रदेश सरकारले 1 करोड रुपियाँ बराबरको राहतमा पैसा उपलब्ध गराउने निर्णय गर्यौं। घाइतेहरूको निःशुल्क प्रदेश सरकारले औषधि उपचार गर्ने निर्णय गर्यौं। पछिल्लो 2 महिनामा सुदूरपश्चिममा विपदबाट 64 जनाको मृत्यु भइसकेको छ। विपदबाट ज्यान गुमाउनेको परिवारलाई संघीय सरकारले भने जनै 2 लाख दिने निर्णय गरेको छ। एकै परिवारको 1 जना भन्दा बढीको मृत्यु भएमा 1 जनाको 2 लाख र त्यसपछि अरू मृतकको हकमा प्रति मृतक 1 लाख रुपैयाँ दिने बताइएको छ। अब विदेशका खबर। सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसङ्ग। भारतमा कोरोना संक्रमितको संख्या 70,000 पुगेको छ। एकै दिन कोरोना संक्रमितको संख्या 70,000 हिजो पुगेको छ। तर केरलामा भने नियन्त्रण भइरहेको छ। नेपालमा कोरोना संक्रमण विगत केही दिनदेखि चिन्ताजनक हिसाबले बढिरहँदा स्थानीय तह र राज्य सरकार बीचको समन्वयले भारतको केरलामा कोरोना संक्रमण नियन्त्रण र प्रभावकारी रूपमा देखिएको छ। पछिल्लो समय कोरोना संक्रमण जुन स्थितिमा थियो त्यही स्थितिमा रहन सफल भएको केरला सरकारलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। चीनको वुहानमा सुरु भएको कोरोना भाइरस विश्वभरि तीव्र रूपमा फैलिरहेको छ। तर अमेरिका, ब्राजिल, भारत, रसिया, इटाली, फ्रान्स, बेलायत, मेक्सिको जस्ता देश कोरोनाबाट सर्वाधिक प्रभावित भएका छन्। कोरोनाको उद्गम स्थल मानिएको चीनमा भने पछिल्लो 4 महिना यता 1 जनाको पनि मृत्यु भएको छैन। कोरोना संक्रमणको उद्गम स्थल मानिएको ठाउँमा नै सांगीतिक कार्यक्रमहरू हुन थालेका छन्। भिडभाडहरू बढिरहेका छन् र सफल कूटनीतिक अभ्यासले यूएई र इजरायल बीचको सम्बन्ध अर्को बाटोमा गएको देखिएको छ। गोप्य वार्ता र शान्त कूटनीतिकले इजरायल र यूएई बीच लामो समयदेखि देखिएको द्वन्द्व समाधान भएको छ। दुई देशको सम्बन्ध नयाँ बाटोमा अगाडि बढेको बीबीसीले लेखेको छ।
नेपाल क्रिकेट संघ क्यानले पारिश्रमिक निकासाका लागि क्रिकेट खेलाडीको नाम अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीलाई पठाएको छ। आइसिसीले पारिश्रमिकका लागि खेलाडीको सूची मागेपछि क्यानले 23 जनाको नाम पठाएको बताइएको छ। सन् 2019को पारिश्रमिकका लागि खेलाडीको सूची आइसिसीलाई पठाएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभएको छ। त्यस्तै सिपिएल क्रिकेटमा अहिले सन्दीप लामिछानेको टोलीले खेलिरहेको छ। जमैकाले अहिले पहिलो ब्याटिङ गर्दै 135 रन बनाएर 8 विकेट गुमाएर 135 रन बनाएको छ। जवाफी ब्याटिङ गरेको अर्को टोलीले 42 रन बनाउँदा 1 विकेट गुमाएको छ र 6 ओभर 3 बल खेलेको अवस्था छ। तपाईँ सामुदायिक सूचना नेटवर्क सिआइएनले राजधानी काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। घरमै आइसोलेसनमा बस्दा के कुरामा ध्यान दिने, कोरोना संक्रमित दम्पतिको अनुभव, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्। सिआइएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेशनल नेपाल, अकोराब र युनेस्को साझेदारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब होम आइसोलेसनमा बसेका कोरोना संक्रमित एउटा दम्पतिको अनुभवको प्रसङ्ग। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 30,000 नजिक पुगेको छ। संक्रमितको संख्या बढ्दै जाँदा होम आइसोलेसनमा बस्ने संक्रमितको संख्या पनि बढिरहेको छ। हाल घरमै आइसोलेसनमा बस्नेहरूको संख्या 1131 रहेको छ। आज हामीले कोरोना संक्रमण भएर घरमै आइसोलेसनमा बसिरहेको रौतहटको एउटा दम्पतिलाई भेट्दैछौँ। आफै हाम्रो खुसीले हामी होम आइसोलेसनमा बसेका हौँ अनि केही गाह्रो अप्ठ्यारो परेको खण्डमा काउन्सेलिङ गर्नुहोला भन्नुभएको छ। पार्वती मैनाली र उहाँका श्रीमान 20 दिनदेखि होम आइसोलेसनमा बसिरहनु भएको छ। रौतहटको चन्द्रनिगाहपुरमा होटल चलाउने मैनाली दम्पतिलाई कोरोना कसरी सर्यो पत्तो छैन, तर सामान्य लक्षण सहितको संक्रमण देखिएपछि दुवैजना घरमै सुरक्षित बस्नु भएको छ। व्यायाम गर्ने, म्युजिक सुन्ने अनि कहिलेकाहीँ यसो फेसबुकहरू हेर्ने, न्युजहरू हेर्ने, केरागुडीहरू हामी चना, त्यसपछि प्रिनीहरू, राजमा, फलफुलहरू, सागपातहरू, खानेकुराहरू चाहिँ खाइरहेछौँ हामीले। कोरोना संक्रमणको दर बढ्न थालेपछि अस्पतालका बेड भरिन थालेका छन्। सरकारले लक्षण नभएका संक्रमित स्वास्थ्य कर्मीको निगरानीमा होम आइसोलेसनमा बस्न पाउने मापदण्ड बनाएको छ, जुन मापदण्डले मैनाली दम्पतिलाई सहज भएको छ। हामी बच्चाहरूबाट पनि अलग अलग, हामी श्रीमान श्रीमती पनि अलग अलग, हामी अलग अलग आफ्नो कोठामा अलग अलग तरिकाले बसेर आफूले अपनाउन सक्ने सम्मको स्वास्थ्य सुरक्षा विधि सबै अपनाएर बसेको। मलाई नानीहरूको चाहिँ चिन्ता लागिरहेछ। अनि अब म्यासेन्जरमा भिडियो कल गर्ने, तिमीहरू सुत टाइममा भन्ने, रातभरि पनि सुतिरहेको छैनन् उनीहरू 2 बजे 3 बजेसम्म। हालसम्म औषधि नबनेको र सजिलै सर्ने भएकाले कोरोना संक्रमितलाई समाजका कतिपयले नकारात्मक दृष्टिकोणले हेर्छन्। नागरिकको उपचारमा खटिने स्वास्थ्य कर्मीलाई समेत समाजले विभेदपूर्ण दृष्टिले हेर्ने गरेको छ। तर मैनाली दम्पतिलाई छरछिमेकको हौसला मिलेको छ। त्यस्तो हौसलाले रोग जित्ने मनोबल पनि उच्च भएको छ। यो रुगाखोकी, ज्वरो लाग्नु भनेको यो सामान्य रोग हो। सोच्ने तरिका एकदम फरक हुनुपर्छ भन्ने मेरो मान्यता छ। समाजका मान्छेहरूले त किन टेस्ट गर्नु पर्यो, किन गरेको टेस्ट, यस्तो सामान्य कुरा आउँछ जान्छ भनेर भन्ने मान्छेहरू अत्यधिक हुनुहुन्छ। घरमै बस्दा पनि स्वास्थ्य कर्मीलाई निरन्तर सम्पर्क गरिरहेका कारण कुनै अप्ठ्यारो छैन। खानपानमा विशेष ध्यान पुर्याएको र टोल समाजको विशेष हौसला पाएको हुनाले छिट्टै कोरोना जित्ने मैनाली दम्पतिको विश्वास छ। स्नेहा कर्ण, CIN, काठमाडौँ।
अब केही खबर संक्षेपमा। सरकारी हेलचेक्राइका कारण कोरोना भाइरस संक्रमणबाट अकालमा मृत्यु भएको भन्दै मृतकका छोरीले उच्च अदालत विराटनगरमा रिट दायर गर्नुभएको छ। मोरङ विराटनगर महानगरपालिका 3 का 57 वर्षका सीताराम दाहालको उपचार नपाएर मृत्यु भएको भन्दै क्षतिपूर्तिको माग गर्दै अदालतमा मुद्दा दायर भएको हो। र सामाजिक सुरक्षा भत्ता अनिवार्य बैंकिङ प्रणालीबाट मात्रै वितरण गर्न सबै स्थानीय तहलाई परिपत्र गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता वितरणलाई पारदर्शी बनाउन बैंक पुगेका स्थानीय तहमा अनिवार्य बैंकिङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने निर्णय गरेको हो। विभागका महानिर्देशक जितेन्द्र बस्नेतले सीआईएनसँग कुराकानी गर्दै बैंकहरू 746 स्थानीय तहमा पुगिसकेकाले यो परिपत्र गरिएको बताउनु भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको संख्या 30,000 नजिक, नियन्त्रणका लागि 43 जिल्लामा निषेधाज्ञा, उपचार व्यवस्थापनमा भने सरकार चुक्दै, अस्पतालले भर्ना नलिँदा जनकपुरमा मृगोला रोगी युवाको मृत्यु। विदेशबाट उद्धार गरिएकाहरूको विषयमा नयाँ मापदण्ड, श्रम स्वीकृति नलिएका हजारौं नेपाली बने अलपत्र, बेरोजगार बढ्दै देश आर्थिक मन्दीको बाटोमा। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित, नेकपामा 2 अध्यक्षबीच नियुक्तिको विषयलाई लिएर असन्तुष्टि, जनता समाजवादी पार्टीमा मर्यादाक्रमबारे चर्को विवाद। युरोपमा फेरि कोरोना संक्रमण बढ्यो। भारतमा एकै दिन 70,000 संक्रमित, गोप्य वार्ता र शान्त कूटनीतिकले इजरायल र युएईको सम्बन्ध नयाँ बाटोमा। र सीपीएल क्रिकेटमा सन्दीप लामिछानेको टिम दोस्रो खेलमा ट्रिनबागो नाइट राइडर्ससँग खेल्दै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा कृषिमा भएको मलमा भएको अनियमितताको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडमा त्यहाँ हाकिम र विभिन्न बिचौलियाको मिल्यो मतोमा घोटाला भएको खबरहरू सार्वजनिक भएका थिए। त्यसैलाई जोडेर कार्टुन बनाइएको छ। यहाँ एकजना व्यक्ति बोमिट बान्ता गरिरहेका छन् र बान्ता गरेर नजिकै उभिएका अर्का कर्मचारीले केही कुरा भनिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, ओहो उदय उभै भयो हाकिम साहब, मल नखाउँ अन्न खाउँ भनेको होइन, लौ हेर बर्बाद भयो। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।